दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकी तथा नेपालको सत्ता नै उलटपुलट पार्ने बेचन झालाई पक्राउ गरेको आरोपमा डिआइजी केसीको सरुवा भएपछि यति बेला सरकारको तथा ठूला नेतृत्व तथा भ्रष्टाचारी नेताहरूको चर्को आलोचना भएको छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके बेचन झा पक्राउ परेका थिए। बेचन झाले आरजु देउबा राणा विरुद्ध मुख खोल्न सक्ने भएपछि सरकार नै ढालिएको भनेर आरोप समेत लागे थियो। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्दा चेन अफ कमान्डको पालना नगरेको आरोपमा डिआइजी मनोज केसीको सरुवा भएको छ। विशेष ब्युरोमा कार्यरत डिआइजी केसीलाई प्रहरी एकाडेमीमा पठाइएको बताइएको छ। ब्युरोमा डिआइजी राजन अधिकारीलाई जिम्मेवारी दिएको छ। स्रोतका अनुसार झा र थापालाई ब्युरोकै पहलमा भारतबाट पक्राउ गरी ल्याइएको थियो, तर त्यसबारे उनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई ब्रिफिङ गरेका थिएनन्। सोही कारण उनलाई सरुवा गरिएको नेपाल वाचले बताएको छ। दर्शक महानुभावहरू, यस्तो घिनलाग्दो खेल खेल्दा पनि प्रहरी प्रशासन भने मौन बस्छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिक अत्यन्तै गए गुज्रेको छ भनेर यसले पनि पुष्टि गरेको छ। प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने आरजु देउबा राणा र प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको भुटानी शरणार्थी प्रकरण र गिरिबन्दुटी स्टेट प्रकरणबारे विश्वप्रकाश शर्माले ती फाइलमा फेरि अनुसन्धान हुनुपर्ने माग गरेपछि यति बेला होइला खोइला मचिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्दुटी स्टेटका फाइल कानुन अनुसार अनुसन्धान हुनुपर्ने बताएका छन्। सदनमा समेत चर्को आवाज उठाउँदै आएका नेता विश्वप्रकाश शर्माले ती प्रकरणमा कानुन अनुसार अनुसन्धान हुनुपर्ने माग गरेका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले जोर पार्टीमा आयोजना गरेको 27 साधारण सभामा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले सरकार गठनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुको कारण पनि खुलाएका हुन्। उनले दुई दलबीच भएको साधबुधे समझदारी अनियमितताको अन्त्यका लागि रहेको स्पष्ट दिएका छन्। उनले अनियमिततामा संलग्न जोसुकै भए तापनि तिनीहरूले कानुनी दायरामा ल्याउनु पर्दछ, त्यसैले नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउबा राणा, गिरिबन्दुटी स्टेट प्रकरणमा केपी शर्मा ओलीको नाम जोडिएकाले अब यी फाइलहरू पनि अगाडि बढाउनु पर्ने उनले माग गरेका छन्। उनले भने जनतामा आशा जोगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई तथा स्वतन्त्र छाडिदिनुपर्ने बताएका छन्। सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नु पर्दछ। यसको केही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउनु हुँदैन भन्दै उनले यस्तो बताएका छन्। उनले बदल्दै भनेका छन्, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्दु टी स्ट्रेट लगायतका फाइलहरू तुरुन्तै खोल्नुपर्ने बताएका छन्। उनको मागलाई तपाईँहरूले कसरी लिनु भएको छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने ठुला दलले थ्रेस्ट होल्ड बढाएर साना पार्टी सक्न खोज्दैछन् भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र नेकपा एमाले दुई दलीय व्यवस्थातिर मुलुकलाई लैजान खोजेको बताएका छन्। पुष्पलालको जन्म शताब्दीका अवसरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरी थ्रेस्ट होल बनाउने र साना पार्टी सखाप पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। दुई दलीय प्रणाली स्थापित गर्ने षड्यन्त्र भइरहेको उनको दावी रहेको छ। लोकतान्त्रिक गणतन्त्रात्मक देशमा दुई ठुला दल मिल्नु पनि उचित नभएको उनको भनाइरहेको छ। बिचौलियाको सेटिन भत्काउन खोजेको परिणाम नै आफू सरकारबाट बाहिरिनु परेको प्रचण्डको भनाइरहेको छ। उनले कम्युनिस्ट आन्दोलनलाई फेरि एकबद्धता बनाउनु पर्ने बताएका छन् भने एमालेभित्र पनि देशभक्तको ठूलो पङ्क्ति रहेको भन्दै उनले एकपटक असफल भयो भन्दैमा कम्युनिस्ट आन्दोलनलाई एकजुट गराउने प्रयास नरोक्ने बताएका छन्। ठुला दलले थ्रेस्ट होल्ड बढाएर साना पार्टी सक्न खोज्दैछन् भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्।
दर्शक पनि यता भने प्रचण्डलाई अगाडि राखेर माधव कुमार नेपालले व्यवहार त गद्दारकै भएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट गद्दारकै व्यवहार भएको टिप्पणी गरेका छन्। पुष्पलाल जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्कालीन अवस्थामा पुष्पलालदेखि मनमोहन अधिकारीसम्म आफूले गद्दार गरेको भनेको बताउँदै अहिले पनि गद्दारकै जस्तो व्यवहार भएको बताएका छन्। सो कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्ड समेत सहभागी रहेका थिए। त्यो बेलामा हामीले सबैलाई गद्दार भनेका थियौँ, त्यतिखेरको दस्तावेज हेर्नुहोस्, पुष्पलाललाई पनि गद्दार, मोहन विक्रम सिंहलाई पनि गद्दार, शम्भुराम श्रेष्ठलाई पनि गद्दार, मनमोहन अधिकारीलाई पनि गद्दार, यी सबै गद्दार गुटका विरुद्ध दृढको साथ जुटौँ भन्ने मूल नारा नै अगाडि सारेका थियौँ। उनले भने एउटा क्रान्तिकारी जोस थियो तर सशस्त्र सङ्घर्ष गर्ने आँट छुइनँ। हामी अलि उग्र वामपन्थी सोचबाट प्रभावित थियौँ। हुन त कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ, सबैलाई गद्दार भन्यो कि भनेर भन्नु त भएको छैन, हाँस्दै व्यवहार गद्दारकै भएको उनले बताएका थिए। दर्शक नेता नेकपा एमालेका नेता भीम रावलले ओली र देउबाले आलुपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्व कसरी हुन्छ भनेर प्रश्न गरेका छन्। चुनावमा नेकपा एमाले जिन्दाबाद, भोट केमा हलो भन्दै हिँडेको देखेको पनि उनले बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थायित्वको लागि मिलेको भन्नुको कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। पुष्पलालको जन्मशताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बाँकी 3 वर्ष पनि ओली र देउबाबीच आलोपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्वको कुरा गर्न व्यर्थ हुने बताएका छन्। उनले भने एमाले काङ्ग्रेससँग मिलेर सरकारमा छ, मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि गएका हौँ, सात बुधे सहमतिमा हेर बाँकी 3 वर्ष हाम्रै अध्यक्ष नै प्रधानमन्त्री हुने रहेछ कि भनेर उहाँले हेरे भने प्रधानमन्त्री फेरिने कुराले हामीले विकास गर्न सकेनौँ, त्यसैले सरकारले स्थायित्व भए भनिएको छ। 2 वर्ष केपी शर्मा ओली, 1.5 वर्ष काङ्ग्रेसले सरकार चलाउने, चुनावी सरकारको नेतृत्व गर्ने भनेपछि कहाँ छ राजनीतिक स्थायित्वको कुरा। पहिला प्रचण्डसँग पनि त्यस्तै सहमति भएको थियो, उनले प्रदेशमा पनि उस्तै भद्रकोल भएको बताएका छन्। यसैबीच उनले भने कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि या कुनै व्यापारीको घरमा राति 12 बजी वार्ता गर्नुपर्ने, कुनै रेखा छैन उनले बताएका छन्। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू मिलेर चुनाव लडेको प्रति असन्तुष्टि जनाएका छन्। उनले भने विपरीत राजनीतिक दल मानिसहरूलाई चुनावमा बोक्दा घोषणा पत्र र संविधानको कार्यान्वयन भयो त म एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि बुझाएकै देख्थेँ, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा मैले बुझ्नै सकिनँ यो राजनीतिक। यहाँ एकीकृत समाजवादी पार्टीका नेताहरू धेरै हुनुहुन्छ, अन्यथा नलिनुहोला। निर्वाचनको बेलामा नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा बुझ्नै सकिनँ, तपाईँहरू नीति र सिद्धान्त प्रधान हुनुहुन्थ्यो यही हो भन्दै प्रश्न गरेका छन्। दर्शक पनि यता भने दीपक मनाङले 6 पटक मन्त्री हुँदा गन्जी लगाएर ड्युटी गरिरहेका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङले एक सरो गन्जी लगाएर सरकारी कार्यकक्षमा ड्युटी गरिरहेको फोटो सार्वजनिक भएको छ। प्रदेश सरकारमा दीपक मनाङ 6 पटक मन्त्री नियुक्त भएका हुन्। एक समय गुण्ड नाइकेको छवि बनाएका दीपक मनाङलाई पछिल्लो पटक मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएका थिए। स्वतन्त्र उम्मेद्वार दीपक मनाङ मनाङ प्रदेश सभा क्षेत्र निर्वाचन क्षेत्र नम्बर ख र नेपाली काङ्ग्रेसका नेता पाण्डे गोर्खा क्षेत्र नम्बर 2 खबाट विजय भएका हुन्। पछिल्लो समय दीपक मनाङले सरकारी कार्यालयमा मदिरा पिउँदै कार्यपालिकाको सामान्य मर्यादा समेत नराखेको तथा नाम बोलेको र गुण्डागर्दीकै शैली देखाउन थालेको सेवाग्राहीहरूको गुनासो रहेको छ। सार्वजनिक भानी भएको निजको तस्बिर चाहिँ केही दिन अघिको बताइएको छ। मन्त्रालयका एक कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा भने सो दिन उनी गन्जी लगाएरै कार्यकक्षमा बसेका थिए। मदिरा पिउँदै हामी कर्मचारीमाथि अपशब्द प्रयोग गरेका थिए, सेवाग्राहीलाई पनि त्यही हुलियामा भेटेका थिए। यस्तै अस्वाभाविक गतिविधिका कारण दीपक मनाङ पटक पटक विवादित बनेका छन्। दर्शक महानुभावहरू, यस्ता सांसदलाई कसरी सजाय दिनुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने कम्युनिस्ट पार्टीहरू सत्ता, भत्ता, पैसा र पदलाई नै साम्यवाद ठान्ने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको टिप्पणी गरेका छन्।
सत्ता भत्ता पैसा र पदलाई साम्यवाद हो भन्ने ठान्ने काम समेत नेपालका कम्युनिष्ट पार्टीहरूका नेताहरूले गरेकोले जिकिर गरेका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले सत्ताका लागि कम्युनिष्टहरू राजावादीसँग पनि सहकार्य गर्ने गरेको बताएका छन्। कम्युनिष्ट दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिष्ट पार्टीहरूमा अवसरवाद मात्रै बाँकी रहेको उनको नै रहेको थियो। अध्यक्ष यादवले सही बाटोमा रहेका केही कम्युनिष्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको बताएका छन्। अध्यक्ष यादवले कम्युनिष्ट पार्टीहरूमा देखिएको अवसर नै साम्यवाद निर्माणका लागि बाधकको रूपमा देखिएको दावी गरेका हुन्। दर्शक मित्र, यसबीच त काङ्ग्रेस नेकपा एमाले बीचको संविधान संशोधन गर्ने सहमति नमान्ने झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान संशोधन गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति मान्ने नहुने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। दुई ठुला पार्टीले सत्ता स्वार्थका निमित्त गरिएको कुनै पनि सहमति सह्य नहुने उनले चेतावनी दिएका छन्। समानुपातिक प्रणालीलाई मास्ने गरी दुई ठुला दल बीच सहमति भएको सुनाइएको उनले उल्लेख गरेका छन्। त्यो सही भए आफूहरूले मेचीदेखि महाकालीसम्मबाट समग्र संग्राम सुरु गर्ने चेतावनी दिएका छन्। झलनाथ खनालले संविधान संशोधनको विषयलाई ठुला राजनीतिक दलले खेलाँचीको विषय बनाउन नहुनेमा जोड दिएका छन्। काङ्ग्रेस नेकपा एमाले हस्ताक्षर र सहितको सात बुधे सहमति प्रस्तुत नगरेर सांसदलाई समेत ढाँटेको उनले बताएका छन्। कार्यक्रममा झलनाथ खनालले भनाई यस्तो राख्दै आक्रोश पोखेका थिए। दर्शक पनि यता बादशाह कुकर्मीलाई लुम्बिनी मन्त्री परिषदबाट हटाउन डाक्टर गोविन्द केसीले माग गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकीकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारवाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूलाई लोकतान्त्रिक भन्ने पार्टी काङ्ग्रेसले दण्डहीनता लाई अर्को उचाइमा पुर्याएको केसीले बताएका छन्। उनले शनिबार एक विज्ञप्ति जारी गर्दै बादशाह कुर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन र अनुसन्धानलाई निष्पक्ष तथा तीव्र बनाउन लुम्बिनी सरकार र काङ्ग्रेससँग माग गरेका छन्। अन्यथा काङ्ग्रेसले अफताब आलम जस्ता अपराधीहरूको संरक्षण गरी बापत कमाएको बदनामी अझै झनै चुलिएर जानेछ डाक्टर गोविन्द केसीले बताएका हुन्। उनले संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउने क्रममा पीडितलाई न्यायबाट वञ्चित गर्ने तथा दुवै पक्षका अपराधीहरूले उन्मुक्ति दिने खतरा रहेको पनि बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अगाडि बढाउँदा पीडितहरूका लागि पूर्ण न्याय र क्षतिपूर्ति सुनिश्चित गर्न तथा जघन्य र मानवता विरोधी अपराधमा संलग्न जुनसुकै पक्ष का दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदी दण्डित गर्ने व्यवस्था गर्न केसीले माग गरेका छन्। उनले बिएनसी मेडिकल कलेज सम्बन्धी मुद्दामा गम्भीर न्यायिक विचलन युक्त फैसला दिएका भन्दै न्यायाधीश डाक्टर कुमार चुडालमाथि माओवादी लगाउन पनि माग गरेका छन्। त्यस्तै पदाधिकारी नियुक्तिको मापदण्डका लागि ऐन बनाउने एकीकृत प्रतिष्ठान सम्बन्धी ऐन जारी गर्ने गोटाल लगायत सबै प्रदेशमा सरकारी कलेज वा प्रतिष्ठान पुर्याउनु पर्ने बताएका छन् र उदयपुर इलाम र डडेलधुरामा मेडिकल कलेज खोल्ने र निशुल्क औषधि उपचारको व्यवस्था गर्ने आफूसँग सरकारले विगतमा गरेका सहमति कार्यान्वयन गर्न पनि माग गरेका छन्। यी माग पुरा नभए जुनसुकै बेला अनसन बस्ने उनले चेतावनी दिएका छन्। दर्शक पनि यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि पनि सडकमा पोलिटी कस्न तयार रहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनबाट नागरिकका अधिकार कटौती गर्न खोजे सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा उनले दुई दलले संविधान संशोधन गर्छु भन्नु शङ्काको विषय भएको बताएका छन्। सशस्त्र युद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि संविधान संशोधनबाट समाप्त पार्न खोजिएको आशंका गर्दै उनले भने फेरि जरुरी पर्छ भने सडकमा पोलिटिक कसेर भए पनि जनताको साथमा बसेर भए पनि त्यसो हुन नदिने उनले बताएका छन्। समानुपातिक पद्धतिमा थ्रेस्टहोल्ड बनाउने चर्चा भएको भन्दै प्रचण्डले नेपालमा दुई पार्टी पद्धति बेठिक हुने बताएका छन्। थ्रेस्टहोल्ड बढाएर साना पार्टीलाई निस्तेज बनाउने र तथाकथित दुई पार्टी सिटमा जो पश्चिमा देशमा चलेको छ नेपाललाई त्यतै लैजान खोजिएको उनले बताएका छन्।
पूर्व प्रधानमन्त्री प्रचण्डले भने आफू संविधान संशोधन हुनुहुन्न भन्ने पक्षमा नरहेको, बरु संविधान संशोधनबाट आशावादी जनजाति, आदिवासी जनजाति, महिला, दलित आदि उत्पीडित समुदायहरूको थप अधिकार ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले बिचौलियाको सेटिङ भत्काउन खोज्दा आफू सरकारबाट बाहिरिनु परेको टिप्पणी गरेका छन्। मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै कारण विभिन्न बिचौलियाको सेटिङ भत्काउन गरेकै प्रयासकै परिणाम स्वरूप आजको राजनीतिक परिस्थिति आएको उनले बताएका छन्। दर्शकवीर, यता भने देउबाजीको शरीर ओलीसँग भए पानी मन हामीतिरै भएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिले केपी शर्मा ओलीसँग भए पनि मन आफूसँग रहेको बताएका छन्। पुष्पलालको जन्मशताब्दीका अवसरमा आयोजित प्रवचन गोष्ठी कार्यक्रममा बोल्दै माधव कुमार नेपालले यस्तो बताएका हुन्। पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमको अध्यक्षता गरेका नेपालले देउबालाई कार्यक्रममा बोलाए पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको डरले नआएको उनले टिप्पणी गरेका छन्। कार्यक्रममा हामीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि बोलाएका थियौँ, यहाँ अहिले आयो भने केपी शर्मा ओलीले फेरि नकारात्मक रूपमा लिन्छ कि भनेर उहाँ अहिले अतालिनु भएको होला। माधव कुमार नेपालले भने त्यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ, केही फरक पर्नेवाला छैन, शेरबहादुरजी तपाईँ आउन नपाए पनि तपाईँको भावना हामीसँग छ भन्ने ठानिया छौँ। शरीर त्यही मन त्यहीँ छ, मन यतापट्टि छ। संविधानमा बहस गर्ने बेलामा भए पनि गुपचुपमा संशोधन गर्नु नहुने उनको भनाइ भएको छ। उनले काङ्ग्रेस नेकपा एमालेको समीकरणको मूल विषय संविधान संशोधन नभई अर्को भएको समेत दावी गरेका छन्। दर्शक नेता भने भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रत्याभूति गराउनेतर्फ सरकार अग्रसर रहेको पर्यटन मन्त्री पाण्डेले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रत्याभूति गराउनेतर्फ सरकार अग्रसर रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित प्रज्ञिक सम्मेलनमा बोल्दै उनले सरकारले ढुकुटी बलियो हुने बनाउने गरिएको भन्दै अर्थतन्त्रलाई सुदृढ गर्नका लागि भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रत्याभूति गराउनुपर्ने आवश्यक रहेको बताएका छन्। यसैबीच उनले विश्वविद्यालयका विभिन्न विभागहरूले आफ्नो क्षेत्रसँग सम्बन्धित रहेर पनि सरकारलाई सुझाव दिन नसकेको बताएका छन्। उनले प्रज्ञा प्रतिष्ठानलाई विशुद्ध प्रज्ञिक थलो बनाउन दिने जोड दिनुपर्ने उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ उपत्यकाका सबै स्थानीय तहमा भोलि सार्वजनिक बिदा हुने भएको छ। काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण स्थानीय तहमा आइतबार सार्वजनिक बिदा हुने भएको छ। किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधनको शोकमा काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ ललितपुर र भक्तपुरका स्थानीय तहमा सार्वजनिक बिदा भोलि दिने निर्णय गरेको छ। 2021 असार 20 गते जन्मिएका नकर्मी मृगौला रोगबाट पीडित थिए। उपचारकै क्रममा गत बिहिबार राति बेर अस्पतालमा उनको मृत्यु भएको थियो। शुक्रबार किर्तिपुर स्थित दिखु घाटमा नेवारी परम्परा अनुसार उनको अन्त्येष्टि गरिएको थियो। विकास प्रेमी एवं समाजसेवी छवि बनाएका नकर्मी 2079 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट नगर प्रमुखमा निर्वाचित भएका थिए। दर्शकबिन, यता स्वतन्त्र दुईवटा अध्यक्षहरूले आफ्नो अनुभव सुनाउँदै पहिले पार्टीको लगाम हुन्थ्यो, अहिले जनताको भावना बुझे पुग्ने बताएका छन्। धनपति गौतम मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 वडाध्यक्ष हुन्। उनले अहिले वडाध्यक्षको दोस्रो कार्यकाल सम्हालिरहेका छन्। विक्रम सम्मत 2074 सालको निर्वाचनमा गौतम नेपाली काङ्ग्रेसबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। 2079 निर्वाचनमा भने उनले स्वतन्त्रबाट चुनाव जितेका थिए। काङ्ग्रेसका नगर सभापति छत्र लिम्बूको घर पनि सोही वडामा पर्दछ। गौतमले वडाध्यक्षमा दोहोऱ्याउने बताएपछि उनले चुनाव नजित्ने आकलन गर्दै पार्टीभित्र बहस चलेको थियो। पार्टीले वडाध्यक्षमा पूर्णबहादुर खड्कालाई टिकट दिने निर्णय गरेको थियो। यसपछि गौतम स्वतन्त्र भएर चुनाव लडेका थिए अनि चुनाव जित्न पनि सफल रहेका छन्। यसैबीच उनले 1,417 मत ल्याएर चुनाव जितेका हुन्। काङ्ग्रेसबाट चुनाव लडेका खड्का भने तेस्रो मात्र भए। खड्काले 1,143 मत मात्रै पाएका थिए। दोस्रो स्थानमा नेकपा एमालेका पतिराम थापा मगर रही, उनले 1,236 मत ल्याएका थिए। थापा मगरले तत्कालीन
डाँगी हाट गाविसबाट दुई पटक उपाध्यक्षमा जितेका थिए। बेलबारी आठमा पहिलोपटक चुनाव जित्दा गौतमले एमालेको सामना गर्नुपरेको थियो। त्यो बेला चारजना नै वडा सदस्य एमालेका थिए। त्यही भएर आफूलाई काम गर्न केही अप्ठ्यारो भएको गौतमको अनुभव छ। विशेष गरी पार्टीले लगाम लगाएर पनि असर परेको उनको भनाइरहेको छ। म कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष भएकाले एमालेका वडा सदस्यहरूसँग जुङ्गाको लडाइँ पनि हुने गरेको थियो भने उनले भने पार्टीले त्यो निर्णय नछाड्न भनेपछि तलमाथि गर्न पाइँदैन थियो। पार्टीको लगाममा लागेपछि वडावासीलाई सेवा दिन पनि समस्या हुँदो रहेछ। अहिले भने गौतमले आफ्नै पूर्व पार्टीसँगको सामना गरिरहनु परेको छ। दोस्रो कार्यकालको एक वर्ष भने आफ्नै पार्टीबाट विद्रोह गरेको भनेर बोडा सदस्यहरूबाट पेलन खाएको पनि उनले बताएका छन्। तर दर्शक महानुभावहरू पहिले पार्टीको लगाम हुन्थ्यो, अहिले जनताको भावना बुझे हुने उनले बताएका छन्। दर्शक विनय सिविचेता, वामदेव गौतमले एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियान थालौँ भनेका छन्। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकबद्ध गर्नुपर्ने बताएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो प्रस्ताव लिएका हुन्। यसैबीच नेता गौतमले मुलुकलाई शक्तिशाली कम्युनिष्ट पार्टी चाहिएकाले त्यसका लागि सबै कम्युनिष्ट पार्टीहरू ऐक्यबद्ध गर्नुपर्ने प्रस्ताव आफूले राख्नु परेको उनको भनाइरहेको छ। पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका कम्युनिष्ट पार्टीहरूका नेताहरू सहभागी रहेको सो कार्यक्रममा संयोजक गौतमले कम्युनिष्ट पार्टीहरू फुट्दै जाने कुरामा समाजवाद निर्माण गर्न नसकिने भएकाले पनि सबै कम्युनिष्ट पार्टीहरू एकबद्ध भएर अगाडि बढ्नुको विकल्प नरहेको वामदेव गौतमले बताएका छन्। यसैबीच उनले भने केही कम्युनिष्ट पार्टीहरूबीच केही मतभिन्नता बसेर हल गर्न सकिने उल्लेख गर्दै समाजवाद निर्माण गर्ने लक्ष्य प्राप्तका लागि पनि सबै कम्युनिष्ट पार्टीहरूका बीच एकता भएर अगाडि बढ्नुको विकल्प नरहेको उनले भनाइराखेका छन्। संयोजक गौतमले भने मेरो अनुरोध के छ भने फेरि कम्युनिष्ट पार्टीहरू एकबद्ध भएर गरौँ। पुष्पलालको जन्म शताब्दी समारोह आयोजना गर्नुको एउटा मुख्य कर्तव्य प्रस्ताव पारित होस् यहाँबाट उनले भनेका छन्। भएको पार्टी फुट्दै जाने अनि कसरी क्रान्ति हुन्छ उनले प्रश्न समेत गरेका छन्। गौतमले भने त्यसो भएर म यहाँ प्रस्ताव राख्छु, तपाईँहरू मन्जुर छ भने अलिखेर तपाईँहरूले उठेर नेपालको कम्युनिष्ट आन्दोलनलाई एकीकृत गर्नको निमित्त हामीले आज पुष्पलाल प्रतिष्ठानबाट आयोजना गरिएको यो जन्म शताब्दी कार्यक्रममा एउटा प्रस्ताव पारित गरौँ। उनले बताएका छन्, नेपालको कम्युनिष्ट आन्दोलनलाई एकबद्ध गर्नेछौँ र एउटै कम्युनिष्ट पार्टी बनाएर समाजवाद निर्माण गर्नेछौँ भनेर एउटा प्रस्ताव तपाईँहरूले पारित गरिदिनुहोस् उनले आग्रह गरेका छन्। दर्शकबिन, नेपालका नेताहरू तथा राजनीतिक दलहरूले नेपाली जनताहरूमाथि र नेपाली जनताको खुन पसिनामाथि रजाई गरिरहेका छन्। तर नेपाली जनताहरूको यिनीहरूलाई रत्तीभर कुनै चिन्ता नभएको आरोप लाग्ने गरेको छ। यता भने एक वर्षमा 1000 बढी नेपाली श्रमिकहरूले विदेशमा ज्यान गुमाएका छन्। गत आर्थिक वर्ष 2080-81 एक वर्षभरिमा वैदेशिक रोजगारीका लागि 7.5 लाख नेपाली विदेशिएका छन्। सही अवधिमा 1,346 नेपाली श्रमिकहरूले बोर्ड ज्यान गुमाएका छन्। 2080 साउन 1 गतेदेखि 2081 असार मसान्तसम्मको अवधिमा श्रम स्वीकृत लिएर 7,41,297 नेपाली विश्वभरका 149 मुलुकमा वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। रोजगारीका निमित्त नेपाली एसिया, अस्ट्रेलिया अफ्रिका, युरोप, दक्षिण अमेरिका र उत्तर अमेरिका महादेशका धेरैजसो देशमा पुगेका विभागले जानकारी दिएको छ। संयुक्त राष्ट्रसङ्घमा हाल 193 देश सदस्य छन्। तीमध्ये 77.20% नेपाली रोजगारीका लागि गएको विभागको भनाइरहेको छ। गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा गएका मध्ये सबैभन्दा बढीको रोजाइमा युनाइटेड अरब इमिरेट्स युएई परेको छ। युएमा सबैभन्दा बढी 1,93,438 गएका छन्। सबैभन्दा कम अल्जेरिया लगायत 17 देशमा 1-1 मात्र रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालका नेताहरूले गरेको रजाइबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। छिनछिनमा दिनदिनमा दर्शक महानुभावहरू, नेपालका राजनीतिक दलहरूले सरकार ढाल्ने गर्दछन्, सुशासनको कुरा गर्छन्, तर आफू मिले ठिक अरू मिले बेठिक भन्ने पनि यस्तो भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे मनमा लागेको टिप्पणी दिन नभुल्नुहोला।
दर्शक नेता काठमाडौँ विमानस्थलमा बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका सबै नेपाली नागरिकहरूका परिवारका सदस्यहरूले मृतकको शव बुझेका छन्। एकजना यमनी नागरिक अरिफ रेडाको मात्रै शव बुझ्न बाँकी रहेको काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फोरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले पनि एकजना विदेशीको बाहेक सबै मृतकको शव आफन्तले बुझेको जानकारी दिएका छन्। डाक्टर चौधरीका अनुसार धेरैजनाको मृत्यु एकैपटक हुने खालका दुर्घटनामा मृतकको पहिचानमा धेरै समय लाग्ने हुनाले शव हस्तान्तरणमा समय लाग्न सक्ने बताएका थिए। दर्शकबिन 81 वर्षीय प्राविधिक जसलाई सौर्य एयरलाइन्सले विमान मर्मतको काम गर्न बोलाएको थियो, दुर्घटनामा परेको विमान क्याप्टेनले अस्पतालमा हात उठाउँदै ठिक छु समेत भनेका थिए घाइते भएपछि। दर्शकबिन यता भने अन्य शारीरिक चिन्हहरूबाट मृतकको पहिचान हुन नसकेकोमा शव पहिचानका लागि डिएनए परीक्षण गर्नुपर्ने र त्यसका लागि 2 हप्तासम्म लाग्न सक्ने बताइएको थियो, तर बुधबारको विमान दुर्घटनामा परेका कसैको पनि डिएनए परीक्षण गर्नुपर्ने नदेखिएपछि अधिकांश शव हस्तान्तरण शनिबारसम्म सकिएको बताइएको छ। दर्शक महानुभावहरू शरीर शव परीक्षण तथा पहिचानको क्रिया र लाग्ने समयबारे डाक्टर चौधरीसँग कुरा गरिएको थियो। दर्शक नेता भने सत्ता गठबन्धन फेरिने बेलामा म देउबा निवास गएको भन्ने कुरा झुटो भएको अध्यक्ष दाहालले बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले नेकपा एमाले काङ्ग्रेस सत्ता गठबन्धन बन्न लागेको बेलामा तत्कालीन प्रधानमन्त्री प्रचण्डको सन्देश लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठ गए भनेर आएका समाचारहरूप्रति ती भ्रमक रहेको बताएका छन्। काभ्रेको धुलिकलमा सांसदीय मामिलाका क्षेत्रमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको छलफलमा उनले सञ्चार माध्यममा भ्रमक समाचार छापिएको र पदीय र नैतिक हिसाबले पनि त्यस्तो काम गर्न नसक्ने उनले बताएका छन्। उनले भने त्यहाँ गएको पनि होइन, प्रसङ्ग पनि मेरो होइन, मेरो आफ्नो पदीय दायित्व राम्रोसँग बुझेको छु। म अध्यक्षबाट निर्वाचित भएको भएदेखि नै मेरो निष्पक्षतामा सांसदबाट पनि सांसद सचिवालयबाट पनि प्रश्न उठेको छैन। सचेत अवस्थामा मैले गर्न सक्दिनँ, उनले भने अचेत अवस्थामा जिम्मेवारी हुन सक्ला। म शेरबहादुरजीको घरमा गएको पनि छैन, गएको पनि होइन, मैले भनेर हुनेवाला पनि केही नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू नेपालको राजनीतिक बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आरजु राणा देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन हुनुपर्दछ कि नै यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।